दर्शक महानुभावहरू नमस्कार। आज मिति विक्रम सम्वत 2079 साल जेठ 18 गते बुधबार, ईस्वी सम्वत 2022 जुन 1 तारिक। आजका सबै मुख्य समाचारहरू बारेमा जानकारी। आज देशभर कहाँ के भइरहेको छ, केही विवादित विषय र साथमा शिक्षा, स्वास्थ्य, खेलकुद र विमान दुर्घटना सम्बन्धी महत्त्वपूर्ण जानकारी। त्यसैगरी कबड्डी 4 फिल्मको विवाद के कस्तो भएको छ, फिल्म हलहरू बन्द भएका थिए, यसबारे सम्पूर्ण जानकारी। आउनुहोस् दर्शक महानुभाव, आजको शुभ बिहानीसँगै आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। U19 महिला विश्वकप छनौट खेल्ने नेपाली टोलीको विदाई। श्रीलङ्काले भारतसँग माग्यो 50 करोड अमेरिकी डलर। अब हेलिकप्टर उडानमा पनि 2 जना पाइलट अनिवार्य। 7 वर्षमा पोखरा जोमसोम रुटमा तारा एयरको 2 ठूला दुर्घटना। प्रहरी महानिरीक्षक सिंहको बरुवा विरुद्धको रेट 30 डेटमा सुनवाई हुने। हरिजनको मृत्यु बारेमा छानबिन गर्न गृहले बनाए समिति। शीर्ष नेताहरू भत्ता खाएर बस्नुस् भन्दै सांसद बिमला राई पौडेलको भनाई। अर्थमन्त्रीलाई नारायण काजीको प्रश्न, एमसीसी खारेज भएको हो। बजेटपछि लगातार दोस्रो दिन घट्यो शेयर बजार। सरकारले तोकेको भाडा दर लागू गर्नुपर्ने माग राखेर ट्रक व्यवसायी आन्दोलित। श्रीमानको यातनाबाट गम्भीर घाइते भएकी चितवन खैरहनेकी गीता माझीको उपचारको क्रममा मृत्यु। अभिनेत्री मिरुना मगरसँग फुर्पा तामाङले माफी मागे। आयोगले बढायो एमबीबीएस अध्ययनको शुल्क। फुर्पाले गल्ती स्वीकार्दै मिरुनासँग माफी मागेपछि दुवै बीच मिलापत्र। आज गठन भएन काठमाडौँ महानगरको फोहोर व्यवस्थापन कार्यदल। कबड्डी 4 की अभिनेत्रीमाथि अभद्र व्यवहार गरेको आरोपमा पक्राउ परेका युवक धरौटीमा छुटे। आज देशभर 3047 जनामा परीक्षण गर्दा 9 जनामा कोरोना संक्रमण पुष्टि। अब जहाज उडाउन गन्तव्य विमानस्थलको पुरै एयर रुट पुरै क्लियर हुनुपर्ने। मेयर जित्नु अघि नै बालकोट पुगेका थिए बालेन्द्र शाह। केपी ओलीले दिएका थिए अग्रिम बधाई। एमसीसी को 12 बुँदे व्याख्यात्मक घोषणा बारेमा अमेरिकाले एक शब्द पनि बोलेको छैन भन्दै नारायण काजी श्रेष्ठको भनाई। माधव र भीम रावल सदस्य रहेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा थपिए केपी शर्मा ओली। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभाव, कबड्डी 4 की अभिनेत्री मिरुना मगरमाथि भएको अभद्र व्यवहारको घटनामा 2 पक्षबीच मिलापत्र भएको छ। मंगलबार मिरुना मगर र आरोपित मुगुका फुर्पा तामाङ पक्षबीच छलफल भएको थियो भने छलफलपछि आरोपित फुर्पा तामाङले गल्ती स्वीकार गर्दै अभिनेत्री समक्ष माफी मागेका थिए। त्यस्तै अभिनेत्री मगरले पनि उनलाई भाइ सम्झेर माफी दिएको सार्वजनिक भएको पत्रमा उल्लेख गरिएको छ। आइतबार कबड्डी 4 फिल्म प्रमोसनको लागि मिरुना मगर लगायतको टोली सिभिल महल पुगेका थिए। त्यही बेलामा फ्यानहरूसँग फोटो खिचाउने क्रममा फुर्पाले अभद्र व्यवहार गरेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो भने अभिनेत्री मिरुना मगरमाथि भएको अभद्र व्यवहार सम्बन्धी घटनामा मुगु स्थायी घर भएका फुर्पा तामाङले गल्ती स्वीकार गरी अभिनेत्री मगर समक्ष माफी मागेको र अभिनेत्री मगरले पनि भाइ सम्झेर माफी गरेकी छिन्। मिलापत्रमा उल्लेख गरिएको छ। यस्तै अभिनेत्री मगरले पनि कुनै जाति, धर्म, सम्प्रदाय प्रति असर पुग्ने आशयले कुनै पनि कार्य नगरेको प्रस्ताएकी छन्। उनले कुनै पनि समुदायमाथि असर पुगेको छ भने माफी समेत मागेकी छन् भने उक्त परिस्थितिमा आकस्मिक प्रतिक्रिया जनाउने क्रममा घटित हुन गएको घटनाबाट सिङ्गो बौद्ध धर्मावलम्बी भिक्षु लामा समुदाय तथा सम्प्रदाय प्रति पर्न गएको असर प्रति क्षमा याचना गरेकी छन् भने पत्रमा लेखिएको छ। आइतबार पक्राउ परेका तामाङ मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशपछि धरौटीमा रिहा भएका थिए भने तामाङ 3000 धरौटीमा तिरेर रिहा भएका थिए। अभिनेत्री मिरुना मगरले भिक्षुमाथि झुटो आरोप लगाएर थप्पड हिर्काएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो भने मंगलबार बिहानै चाहबेल स्थित केएल टावरमा पुगेका युवाहरूले प्रदर्शन समेत गरेका थिए। अहिले भने सबै कुरा मिलिसकेको छ। दर्शक महानुभाव, फुर्पाले गल्ती स्वीकार्दै माफी मागेका छन् भने मिरुनाले पनि उनीसँग माफी मागेकी छन्। त्यसैगरी यस्तो घटना हुन गएको प्रति हामी दुखी छौं भन्दै उहाँहरूको सबै टिमले समेत बताउनु भएको छ। दर्शक महानुभाव, यस बारेमा तपाईहरुको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। काठमाडौँ महानगरपालिकाको मंगलबार बस्ने भनिएको कार्यदलको पहिलो बैठक भएको छैन। सोमबार बसेको नगर कार्यपालिकाको पहिलो बैठकले मंगलबार बिहान 9:30 बजे बैठक बसेर कार्यदल गठन गर्ने भनेर जानकारी दिएको थियो। उक्त नगर कार्यपालिकाका बैठकमा फोहोर मैला व्यवस्थापन निम्ति मेयरको संयोजकतामा मंगलबार 5 सदस्यीय कार्यदल गठन गर्ने भनिएको थियो। उक्त कार्यपालिका समितिमा उपमेयर सहित नेकपा एमालेका 1 जना वडाध्यक्ष, नेपाली कांग्रेसका 2 जना वडाध्यक्ष र एकीकृत समाजवादीका 1 जना वडाध्यक्ष सदस्यका रूपमा रहने जनाइएको थियो। उक्त समितिको सदस्य सचिव महानगरका प्रशासकीय अधिकृत रहने बताइएको थियो। तर मंगलबार कार्यदल गठन भएन भने वडा नम्बर 16 का वडाध्यक्ष मुकुन्द रिजालले
कार्यदलको बैठक बारेमा कुनै पनि जानकारी नभएको बताएका छन्। मेयरबाट आधिकारिक रूपमा बैठक बस्ने भनेर जानकारी आएको छैन उनले भनेका छन्। यहाँका काम कार्यपालिका नियमावली अनुसार हुन्छ भने त्यो पालना गरेर हामीलाई बोलाइएको छैन। महानगरका एक कर्मचारीले भने कार्यदल बैठकमा वडाध्यक्षहरू उपस्थित नभएकाले बैठक बस्न नसकेको जानकारी दिएका छन् र मेयरको सचिवालय प्रमुख महेश काफ्लेले बैठक बस्न नसके पनि फोहोर व्यवस्थापनका लागि सम्बन्धित व्यक्तिहरूसँग छलफल भइरहेको समेत बताएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अबदेखि विमानस्थलमा मौसम सम्बन्धी अनुमति लिएर मात्रै उडान गर्न सक्ने निर्णय गरेको छ। जेठ 15 गते पोखराबाट जोमसोम उडान गरेको तारा एयरको विमान दुर्घटना भएसँगै प्राधिकरणले यस्तो निर्णय गरेको हो। यसअघि मौसम सम्बन्धीको निर्णय विमानस्थलबाट लिनुपर्ने कानुनी बाध्यता थिएन भने नेपाल नागरिक उड्डयन नियमावली 2058 को परिच्छेद 10 मा यो अधिकार प्रमुख चालकलाई हुने प्रावधान थियो। तर अब भने चालकमाथिको अधिकार विमानस्थल प्रमुख र त्यहाँका टावरहरूलाई दिने निर्णय भएको प्राधिकरणका प्रवक्ता चन्द्रलाल कणले बताएका छन्। उनले VFR उडानको सन्दर्भमा यसअघि प्रस्थान विमानस्थल र गन्तव्य विमानस्थलको मौसमको आधारमा उडान अनुमति दिने गरिए पनि अब प्रस्थान र गन्तव्यको एयर रुटको मौसम सफा भएमा मात्रै उडान भर्न सकिने व्यवस्था गरिएको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले आइकाओको डकुमेन्ट र नेपालबाट प्रतिपादित कानुनले VFR फ्लाइट क्लाउडमा प्रश्न हुँदैन भनेर सम्झाएका छन्। तर पछिल्ला केही घटनाहरूलाई निहाल्दा विमानहरू बादलभित्र पसेको पाएकाले त्यस्तो नगरून् भन्नका लागि अधिकार विमानस्थललाई दिएको प्रश्न पारेका छन्। यो भन्दा कुनै पनि दृष्टिगत तरिका आँखाले हेरेर चलाउने VFR फ्लाइटको सन्दर्भमा प्रस्थान र गन्तव्यका विमानस्थलको मौसम आधारमा उडानको अनुमति दिइन्थ्यो। उनले भने अब दुईवटा एयरपोर्ट बीच इन रुटको मौसमको अनुमान गरेर जुन क्लाउड मौसम हुन्छ हावा चलेको नचलेको मौसम विचार गरेर सम्बन्धित विमानस्थल गन्तव्यमा जान दिने नदिने अधिकार विमानस्थललाई दिएको छ भन्दै बताइएको छ। यानि कि अब जहाज उडान गन्तव्य विमानस्थलसम्मको पुरै एयर रुट पुरै क्लियर हुनुपर्ने बताइएको छ। त्यसपछि मात्र उडान गर्न दिइने जानकारी आएको छ। काठमाडौँ महानगरपालिकाको मत परिणाम अन्तिम चरणमा पुग्दै गर्दा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर सुझाव मागेको समेत खुलेको छ। आफ्नै प्रस्तावमा बालेन केही सहयोगीहरू सहित ओलीलाई भेट्न जेठ 12 गते बालकोट पुगेका थिए भने पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीका प्रेस संयोजक रामशरण बजगाईले 2 जना बीच मत परिणाम आउनु एक दिन अघि भेट भएको पुष्टि गरेका छन्। उहाँहरूकै प्रस्तावमा अध्यक्षलाई भेट्न बालकोट आउनु भएको थियो। उनले भनेका छन् त्यस क्रममा 2 जना बीच केही बेर पुरा भएको थियो। भेटका क्रममा अध्यक्ष ओलीले बालेनलाई मेयरका रूपमा अग्रिम बधाई दिँदै युवाहरू नेतृत्वमा आउँदा आफूलाई खुसी लागेको पनि बताएका थिए भने अध्यक्ष बालेनलाई जित नजिक पुगेको भन्दै बधाई दिनुभयो। युवा मेयरको नेतृत्वमा काठमाडौँले विकास र समृद्धिको गति पक्रिने विश्वास लिएको बताउनुभयो। बजगाईले भने अरू राजनीतिक कुरा भएन, अध्यक्षले बालेनजीलाई उहाँको कार्यकाल सफल बनाउन पनि शुभेच्छा व्यक्त गर्नुभयो। बालेनको चुनौती अभियानमा जोडिएका उनका एक सहयोगीले भेटलाई राजनीतिक अर्थ नलगाउन समेत आग्रह गरेका थिए भने भेटमा राजनीतिक कुरा भएको थिएन। देशको प्रमुख पार्टीको अध्यक्ष भएकाले शुभेच्छाका लागि बालेनजी बालकोट जानु भएको हो। उनले भनेका छन् नतिजा आउनु अघि उहाँले अन्य नेताहरूलाई पनि भेट्नु भएको छ। यसलाई राजनीतिक रङ्ग दिएर व्याख्या गर्नु आवश्यक छैन। स्मरणीय कुरा काठमाडौँ महानगरको मेयरमा विजय हुने क्रममा बालेनले एमालेका केशव स्थापितलाई तेस्रो स्थानमा सीमित गरिदिएका थिए। दर्शक महानुभाव, त्यो तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को 12 बुँदे व्याख्यात्मक घोषणा बारेमा अमेरिकाले एक शब्द पनि नबोलेको बताएका छन्। राष्ट्रिय सभाको बैठकमा आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि छलफलको क्रममा MCC बारेमा आफू अझै स्पष्ट नभएको बताएका हुन् भने सरकारलाई प्रश्न गर्दै उनले भनेका छन् लप्सेदेखि रातमाटे हेटौँडा दमौली बुटवल गोरखपुर 400 केबी को प्रसारण लाइन निर्माण अगाडि बढाइने भनेर बजेटमा भनिएको छ। यो MCC की योजना हो कि सरकारले आफै बनाउने भनेर ल्याएको हो बुझिएन। संसदबाट MCC अनुमोदनको लागि बेलामा 12 बुँदे व्याख्यात्मक घोषणामा सहमति नजनाए खारेज हुने नेताहरूले बताएको भए पनि अहिले मौन भएको आरोप लगाएका छन्। दर्शक महानुभाव, विशेष गरी MCC को 12 बुँदे व्याख्यात्मक घोषणा बारेमा अमेरिकाले एक शब्द पनि बोलेको छैन भन्दै नारायण काजी श्रेष्ठले बताउनु भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले हेलिकप्टरमा समेत अब 2 जना पाइलट रहनुपर्ने निर्णय गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक देव चन्द्रलाल कणका अनुसार अब साना हेलिकप्टर सबैमा 2 पाइलट राखेर मात्र उडान पाइनेछ भने यस्तो नियम 17 असार 1 जुलाईदेखि लागू हुने गरी निर्णय भएको
उनले जानकारी दिएका छन्। अब हेलिकप्टरमा एकजना पाइलट रहेर उनले यात्रु बोक्ने गरी सञ्चालन भइरहेको छ भने अब भने साना हेलिकप्टरमा समेत 2 जना पाइलट अनिवार्य राख्नुपर्ने निर्णय भएको कर्णले जानकारी दिएका छन्। नेपालको भौगोलिक अवस्थितिले साना जहाज र हेलिकप्टरहरूको दुर्घटना दर उच्च छ, सोही कारण हवाई सुरक्षा अभिवृद्धि गर्न यस्तो निर्णय गरिएको उनले जानकारी दिएका छन्। नेपालमा अहिले हवाई जहाज र MI-17 मोडेलका ठूला हेलिकप्टरमा मात्र 2 पाइलट अनिवार्य गरिएको थियो भने अब भने साना हेलिकप्टरमा समेत 2 पाइलट अनिवार्य गरिएको हो। नेपालमा जहाज चलाउँदै पाइलट अचेत हुने वा अन्य अवस्थामा समस्या आएमा थप ठूलो दुर्घटना नहोस् भन्ने उद्देश्यले यस्तो निर्णय भएको बताइएको छ। विश्वका अधिकांश मुलुकहरूमा सिंगल इन्जिन एयरक्राफ्टमा 2 पाइलट राख्ने प्रचलन छैन, तर नेपालमा भने प्राधिकरणले नौलो निर्णय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले रोल्पा कारागार कार्यालयमा जेठ 4 गते कैदी सुन्दर हरिजनको मृत्युका बारेमा स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न मन्त्रालय सहसचिवको नेतृत्वमा समिति गठन गरेका छन्। गृहमन्त्री खाँडले मंगलबार मन्त्रालयका सहसचिव सूर्यप्रसाद श्रेढाईको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन गरेका हुन् भने समितिलाई काम सुरु गरेको मितिले 7 दिनभित्र प्रतिवेदन पेश गर्न मन्त्री परिषद स्तरीय निर्णयबाट कार्यादेश दिएको मन्त्रालयका सूचना अधिकारी वसन्त भट्टराईले जानकारी दिएका छन्। समितिमा मन्त्रालयका उपसचिव जङ्कना ढकाल, नेपाल प्रहरीका उपरीक्षक भूपेन्द्र खत्री, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक विश्वमणि आचार्य र जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत सदस्य रहेका छन्। यसअघि हरिजनको आत्महत्या सम्बन्धमा छानबिन गर्न बनाइएको कारागार विभागका निर्देशक झरेन्द्र प्रसाद चापागाई नेतृत्वको समितिले सोमबार प्रतिवेदन बुझाइसकेको मन्त्रालयका सूचना अधिकारी भट्टराईले जानकारी दिनुभएको छ। कारागारभित्रै हरिजनको शङ्कास्पद मृत्यु भएपछि उनी सुर्खेतका विजय विक्रम शाहको सट्टामा जेलमा रहेको खुलेको थियो। सरकारले तोकेको भाडा दर नपाएको भन्दै ट्रक व्यवसायीहरू आन्दोलित भएका छन्। उनीहरूले सरकारले तोकेको भाडा दर कार्यान्वयनमा सरोकारवालाहरूलाई दबाब दिन जेठ 20 गते ढुवानी कार्य रोक्न निर्णय गरेका हुन् भने पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटवलको अगुवाईमा लुम्बिनी प्रदेशका अन्य ट्रक समितिहरू समेतको सहकार्यमा उनीहरू आन्दोलित भएका छन्। पश्चिमाञ्चल यातायात व्यवसायी समिति मातहत मात्रै 2000 भन्दा बढी ट्रक रहेका छन् भने सरकारले जेठ 2 गतेदेखि लागू हुने गरेको भाडा भैरहवादेखि काठमाडौँ र पोखराका लागि 31,580 रुपियाँ रहेको छ। तर उद्योगहरू र ट्रान्सपोर्ट व्यवसायका कारण सरकारले तोकेको भाडा दर नपाउँदा व्यवसायी सङ्कटमा परेपछि आन्दोलनमा उत्रिनु परेको पश्चिमाञ्चल यातायात व्यवसायी समितिका अध्यक्ष एम प्रसाद पाण्डेले बताउनु भएको छ। भाडा दर कार्यान्वयन गर्न ट्रक समितिहरूले ट्रकहरूलाई एकै थलोमा पार्किङ गरेर उद्योग तथा ट्रान्सपोर्ट व्यवसायीहरूलाई एकद्वार प्रणाली मार्फत ट्रक उपलब्ध गराउने निर्णय गरेका छन्। सरकारले तोकेको भाडा दर नदिने उद्योग तथा ट्रान्सपोर्ट व्यवसायीलाई ट्रक नदिने उनीहरूको निर्णय छ भने नेपाल ट्रक यातायात व्यवसायी महासंघका केन्द्रीय सदस्य वीरेन्द्र यादवले भाडा दर कार्यान्वयनका लागि व्यवसायीले गर्ने आन्दोलनमा महासंघको समर्थन रहेको समेत बताएका छन्। भाडा दर कार्यान्वयनमा सम्बन्धित सरकारी निकायले सहयोग गर्नुपर्नेमा व्यवस्था गरेको समेत यादवको गुनासो रहेको छ। विशेष गरी सरकारले तोकेको भाडा दर लागू गर्नुपर्ने माग राखेर ट्रक व्यवसायी आन्दोलित भएका छन्। दर्शक महानुभाव, श्रीमानको यातनाबाट गम्भीर घाइते भएकी चितवन खैरहनीकी गीता माझीको उपचारको क्रममा मृत्यु भएको छ। माझीको गैराती भरतपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिनुभएको छ। चितवनको खैरहनी नगरपालिका वडा नम्बर 10 मा कठार घर भएकी 38 वर्षीय माझीलाई उनका श्रीमान रामचन्द्र माझीले पटक पटक कुटपिट गर्दै आएका थिए भने पछिल्लो पटक रामचन्द्रले गीताको मलद्वारबाट लौरो घुसाएर यातना दिएपछि उनी गम्भीर घाइते भएकी थिइन्। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार गीताको मलद्वार र यौनाङ्ग बीचको भाग च्यातिएको थियो। गत बिहिबार घाइते भएकी उनको भरतपुर अस्पतालमा सोमबार हिजो शल्यक्रिया गरिएको थियो भने तर सोमबार राति 11 बजेतिर 81 मुटुको धड्कन बन्द भएर उनको मृत्यु भएको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभएको छ। गीताका श्रीमान रामचन्द्र प्रहरी हिरासतमा रहेका छन् भने उनलाई ज्यान मार्ने उद्योग र जबरजस्ती करणीमा मुद्दा दर्ता गरिएको छ। सोमबारसम्ममा उनका विरुद्ध किटानी जाहेरी परेको थिएन भने जाहेरी पर्ने मानिस नभएर प्रहरीले आफ्नै प्रतिवेदनमा आधारित भएर मुद्दा समेत चलाएको छ। गीताका 3 छोरी छन् भने उनी ज्याला मजदुरी गर्थिन्। रक्सी खाने पैसा नदिएको भन्दै श्रीमान रामचन्द्रले गीतालाई कुट्ने गरेको स्थानीयले बताउने गरेका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले शीर्ष नेताहरूलाई वृद्ध भत्ता खाएर बस्न आग्रह गरेकी छन्। मंगलबार राष्ट्रिय सभामा भएको बजेट छलफलमा भाग लिँदै
उनले वृद्ध भत्ता पाउने उमेर 68 वर्ष बनाएकामा आपत्ति जनाएकी छन् भने उनले 68 वर्षमा नै काम गर्न नसक्ने हो भने प्रधानमन्त्री सहित शीर्ष नेताहरूमा भत्ता खाएर बस्नुपर्ने धारणा राखेकी हुन्। अहिले जुन काम गर्न नसक्ने भनेर 68 वर्ष राख्नु भएको छ। प्रधानमन्त्रीज्यू अस्ति नै पुगिसक्नु भएछ। 68 त अरू शीर्षस्थ नेताहरू सबै 68 वर्ष पुगिसक्नु भएको छ। उहाँहरू सबैले काम गर्न छाडेर भत्ता खाएर बस्नुस् भन्छु म त। काम गर्न सक्नुहुन्न भने 5 महिनाको सरकारले यसरी दायित्व थप्न मिल्छ, यो उमेर घटाउने बेला हो भन्दै प्रश्न गरेकी छन्। मुलुक आर्थिक सङ्कटमा फसिरहेको बेलामा सरकारको यो निर्णयले देशलाई नै आर्थिक भार बढाउने सांसद पौड्यालको भनाइ समेत रहेको छ। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहलाई विपक्षी बनाएको बढुवा सम्बन्धी सबैको रिट सुनवाई जेठ 30 गते गर्ने भएको छ। न्यायाधीश विश्वरम्भ प्रसाद श्रेष्ठ र डाक्टर कुमार चुडालको इजलासले सिंह विरुद्ध प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बढुवाका विषयमा परेको रिट र प्रहरी महानिरीक्षक आइजी बढुवाको विषयमा परेको रिटलाई सँगै राखेर जेठ 30 गते सुनवाई गर्ने आदेश दिएको थियो। सरकारले सिंहलाई 7 चैत 2078 मा प्रहरी अतिरिक्त महानिरीक्षक र 18 वैशाख 2079 मा प्रहरी महानिरीक्षक नियुक्त गरेको थियो। सिंहलाई वरिष्ठता मिचेर एआइजीमा बढुवा गरेको भन्दै प्रहरी नायब महानिरीक्षक ईश्वर बाबु कार्की, घनश्याम बराल र प्रकाश जङ कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यस्तै सिंहलाई वरिष्ठता मिचेर आइजिपीमा बढुवा गरेको भन्दै एआइजी विश्वराज पोखरेलले पनि रिट दायर गरेका थिए भने मंगलबार न्यायाधीश श्रेष्ठ र चुडालको इजलासले यी दुवै विषयको रिटलाई सँगै राखेर सुनवाई गर्ने आदेश समेत दिएको हो। विशेष गरी प्रहरी महानिरीक्षक सिंहको बढुवा विरुद्धको रिट 30 जेठमा सुनवाई हुने भएको छ। पोखरा जमसम रुटमा उडान भर्दै आएका तारा एयरका विमान 7 वर्षमा 2 ठूला दुर्घटनामा परेका छन्। आइतबार पोखराबाट बिहान 9:55 बजे उडेको 22 जना सवार तारा एयरको 9 एनईटी ट्विनटर जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 कुवाङ स्थित सानो सरेमा दुर्घटनामा परेको थियो। प्रतिकूल मौसम र भौगोलिक कठिनाइका कारण जहाज दुर्घटनामा परेको र एक दिनपछि मात्रै हिमालको फेदीमा सानो सरेमा जहाज ठोकिएर दुर्घटना भएको घटनास्थल पत्ता लागेको थियो। दुर्घटनामा चालक दल सहित 22 जनाकै मृत्यु भएको थियो। त्यसैगरी तारा एयरको यसअघि 2072 फागुन 12 गते तारा एयरको 9 एनएएचएस ट्विनेटर विमान म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको सोली घोप्टे भिरमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा 2 विदेशी नागरिक र चालक दलका 3 समेत गरी 23 जनाको मृत्यु भएको थियो भने 7 वर्षको अवधिमा आइतबार भएको दुर्घटना ठूलो हो। त्यसैगरी 2073 भदौ 3 गते जुमसुमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9 एमक्यू ट्विनेटर विमान धावन मार्गबाट पाङ्ग्राक नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। यसैगरी विभिन्न घटनाहरू पनि भएका छन्। दर्शक महानुभाव, 7 वर्षमा पोखरा जुमसुम रुटमा मात्रै तारा एयरको ठूला 2 दुर्घटना भएका छन्। देशमा जारी आर्थिक संकटबाट पार पाउन प्रयास रूप श्रीलङ्काले इन्धन आयातका लागि 50 करोड अमेरिकी डलर ऋण उपलब्ध गराउन भारतसँग अनुरोध गरेको छ। उक्त रकम प्राप्तका लागि श्रीलङ्का सरकारले भारतसँग वार्ता गरिरहेको छ भने भारतका लागि श्रीलङ्काका उच्चायुक्त मिलिन्दा मोरुगोडाले गत साता भारतका अर्थमन्त्री निर्मला सीतारमणसँगको भेटवार्तामा थप ऋण सहयोग बारेमा अनुरोध गरेका थिए। यसअघि भारतले प्रदान गरेको 50 करोड अमेरिकी डलरको यो अतिरिक्त रकम हो भने अतिरिक्त ऋणका लागि श्रीलङ्काली उच्चायुक्तले वार्ता गरेका थिए। श्रीलङ्काले सन् 1948 मा स्वतन्त्रता प्राप्त गरिसकेपछिको सबैभन्दा खराब आर्थिक सङ्कटको सामना गरिरहेको छ। आर्थिक मन्दीले पिरोलिएको टापु राष्ट्र कोभिड-19 महामारीका कारण थप प्रभावित भयो भने महामारीको समयमा पर्यटन उद्योग सञ्चालन नहुँदा विदेशी मुद्राको सञ्चित सकिएसँगै ऋण सहायताका निम्ति छिमेकी भारतलाई गुहार्नु परेको छ। विदेशी मुद्राको अभावमा देशलाई पर्याप्त इन्धन किन्न असमर्थ मात्र बनाएन, सर्वसाधारणलाई खाना पकाउने ग्यास, खाद्यान्न र अन्य आधारभूत आवश्यकता पूरा गर्न हम्मे परेको छ। त्यसैकारण श्रीलङ्काले भारतसँग 50 करोड अमेरिकी डलर माग गरेको छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौट खेल्न जाने नेपाली टोलीलाई मंगलबार विदाई गरेको छ। नेपाली टोली बुधबार मलेसिया प्रस्थान गर्नेछ भने मलेसियाको क्वालालम्पुरमा जेठ 20 गतेदेखि 26 सम्म छनौट प्रतियोगिता हुँदैछ। 14 जना खेलाडी र प्रशिक्षक महेश रिजाल सहित 4 जना अफिसियललाई क्यानका अध्यक्ष चतुरबहादुर चन्द, कार्यवाहक सचिव प्रशान्त विक्रम मल्ल लगायतले विदाई गरेका हुन् भने टिमको सहायक प्रशिक्षक रिजन प्रजु, म्यानेजर माया गेवाली र फिजियोका रूपमा नेहा शाह नेपाली टिमसँगै हुनेछन्। आइसिसीले पहिलोपल्ट आयोजना गर्न लागेको महिला U19 विश्वकप सन् 2023 को जनवरीमा दक्षिण अफ्रिकामा हुनेछ भने एसिया छनौट प्रतियोगिताको विजेता टोलीले विश्वकप खेल्न पाउनेछ भन्दै बताएको छ। एसिया छनौटमा नेपालसँगै भुटान, मलेसिया, कतार, युएई र थाइल्यान्ड पनि रहेका छन्। नेपालले आफ्नो पहिलो खेल जेठ 20 गते कतारसँग खेल्नेछ भन्दै बताएको छ।
चिकित्सा शिक्षा आयोगले शैक्षिक सत्र 2078-79 का लागि चिकित्सा शिक्षाका विभिन्न विषयको शुल्क वृद्धि गरेको छ। मंगलबार बसेको आयोगले बैठकको हाल कायम रहेको शैक्षिक शुल्कमा 3.6% वृद्धि गर्ने निर्णय गरेको सदस्य सचिव डाक्टर भोजराज काप्लेले जानकारी दिनुभएको छ। गत सालको समग्र मूल्य वृद्धिलाई आधार मानेर शुल्क निर्धारण गरिएको सदस्य सचिव डाक्टर काफ्लेले पनि बताएका छन् भने उनले भनेका छन्, हामीले गत वर्षको मुद्रास्फीति प्रतिशतलाई आधार मानेर शुल्क निर्धारण गर्ने निर्णय गरेका छौँ। शैक्षिक सत्र 2077-78 आयोगले एमबीबीएस अध्ययनका लागि उपत्यकाभित्रका मेडिकल कलेजमा 40,23,250 रुपियाँ शुल्क समेत तोकेको छ। तर चालु शैक्षिक सत्रमा 41,68,087 रुपियाँ पुगेको छ भने उपत्यका बाहिरको मेडिकल कलेजमा एमबीबीएस अध्ययनको शुल्क 44,36,025 रुपियाँबाट बढेर 45,95,721 रुपियाँ पुगेको छ भन्दै बताइएको छ। त्यस्तै गरी बीडीएसका लागि गत शैक्षिक सत्रमा 20,19,580 शुल्क तोकिएकोमा यो शैक्षिक सत्रमा बढेर 20,92,884 पुगेको छ। बीबीएस नर्सिङ कार्यक्रमको लागि गत शैक्षिक सत्रमा विद्यार्थीले 10 लाख शुल्क तोकिएकामा यस वर्ष बढेर 10,36,000 रुपियाँ पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर थप 9 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने 3047 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन् भने 2085 जनाको पीसीआर र 962 जनाको एन्टिजन परीक्षण गरिएको थियो। यस्तै 13 जना कोरोना मुक्त भएका छन्। अहिले देशभर 97 सक्रिय संक्रमित रहेका छन् भने पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति सदस्य नियुक्त भएका छन्। मंगलबार संसद बैठकले एमाले अध्यक्ष ओली सहित उपाध्यक्ष ईश्वर पोखरेल र उपमहासचिव प्रदीप एमालेलाई अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्यमा थप्ने प्रस्ताव स्वीकृत गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्धका समितिमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, एमालेकै डाक्टर भीम रावलदेखि कांग्रेस सचेतक पुष्पा भुसाल, प्रकाशमान सिंह, सुजाता कोइराला, प्रदीप गिरीसम्म सदस्य रहेका छन्। सभापति भने एमाले सांसद समेत रहेकी पवित्रा निरौला खरेल रहेकी छन् भने 22 सदस्य रहेको समितिमा सभापति सहित एमालेबाट 7 जना फरार सदस्य रहेका छन्। अध्यक्ष ओली सहित 3 जना थपिएकोमा एमालेबाट सदस्य रहेका सांसदहरू हेरफेर हुनेछन्। विशेष गरी माधव र भीम रावलमा सदस्य रहेको अन्तर्राष्ट्रिय सम्बन्धमा समितिमा केपी शर्मा ओली पनि थपिएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट ल्याएपछि शेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। मंगलबार 35.53 अंकले घटेको बजार 2137.92 बिन्दुमा झरेर रोकिएको छ भने सोमबार समेत बजार 50 अंकभन्दा बढीले घटेको थियो। आज म्युचुअल फन्ड बाहेक सबै उपसमूहको समेत शेयर मूल्य घटेको छ। सबैभन्दा धेरै निजीवन बीमा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। मंगलबार 229 कम्पनीका 27,519 कारोबारबाट 37,69,812 किता शेयर किनबेच भएको छ भने यस दिन कुल 1,31,76,79,090 रुपियाँ बराबरको कारोबार समेत भएको छ। यानि कि बजेटपछि लगातार दोस्रो दिन पनि शेयर बजार घटेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।